नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा सत्तारूढ गठबन्धन विजयी हुने दावी गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहेका महामन्त्री थापाले सत्तारूढ गठबन्धनले प्रतिनिधि सभा र प्रदेशसभा दुवैमा विजयी भएर सरकार बनाउने बताएका हुन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले विगतको 5 वर्ष खेर गएको उल्लेख गर्दै आफूहरूले जितेपछि भने त्यो समयलाई खेर जान नदिने प्रतिबद्धता समेत व्यक्त गरे। महामन्त्री थापाले निराश र आक्रोशित जनताको मत लिएर सरकार बनेपछि सत्तारूढ गठबन्धनले त्यसलाई खेर जान नदिने गरी काम गर्नुपर्ने पनि स्पष्ट पारे। जनमतको कदर हुने गरी काम गर्न सकिएन भने जनताले विरोध गर्ने उनको भनाइ छ। हामीले काम गर्न सकेनौँ, जनतालाई महसुस गराउन सकेनौँ, सङ्केत मात्र पनि दिन सकेनौँ भने त्यो बेलामा फेरि हाम्रो हालत पनि के हुन्छ भने हामी सिंहदरबारमा हुन्छौँ, सांसदको टाउको गनिरहेका हुन्छौँ, बहुमत पुगिरहेको हुन्छ, तर बाहिर सडकमा जनता निस्केर हाम्रो विरुद्धमा सङ्गठित भइरहेको हुन्छ। हामी यो कुरामा प्रष्ट हुन आवश्यक छ। महामन्त्री थापाले आगामी निर्वाचनपछि आफूले सरकारको नेतृत्व गर्न चाहेको पनि दोहोऱ्याएका छन्। त्यसका लागि पार्टीभित्रका साथीहरूले आफूलाई साथ दिनुपर्ने उनको भनाइ छ। रोल्पाको सुलीचौरमा जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 सुलीचौर सेवा केन्द्र नजिकै जीव दुर्घटना भएको रोल्पा प्रहरीले जनाएको छ। सुलीचौरबाट गजुलका लागि छुटेको जीप रोकेर सामान राख्ने क्रममा गाडी ब्याक हुँदा दुर्घटना भएको इलाका प्रहरी कार्यालय सुलीचौरले जनाएको छ। लु 1 ज 3234 नम्बरको जीप पल्टिँदा 12 जना घाइते भएका छन् भने 7 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। उनीहरूलाई प्राथमिक उपचारपछि थप उपचारका लागि मेडिकल कलेज कोहलपुर रिफर गरिएको इलाका प्रहरी कार्यालय सुलीचौरका इन्चार्ज ओम प्रकाश वाग्लेले जानकारी दिए। गाडी सडकबाट करिब 100 मिटर तल खसेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकप्रति प्रतिबद्ध भई काम गर्न सके देशको आर्थिक असमानता विपन्नतालाई हटाउन सकिने बताएका छन्। बुधबार भक्तपुरमा आयोजित नेपाल सम्वत 1143 को अवसरमा शुभकामना आदान प्रदान एवं राष्ट्रिय विभूति शङ्खधर साख्वाको शालिगमा माल्यार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा अझै पनि गरिबीको रेखामुनि रहेका आर्थिक विपन्नता भएका नागरिकहरूको ठूलो सङ्ख्या रहेको बताए। प्रधानमन्त्री देउवाले नेपाल सम्बद्ध धर्म संस्कृति इतिहास परम्परासँग अभिन्न रूपमा जोडिएकाले यसको जगेर्ना गर्न आवश्यक रहेको बताएका छन्। उनले नेपाल सम्बद्धको प्रयोगलाई आगामी दिनमा बढाउँदै जानुपर्ने र नेपाल सम्बद्धको संस्कृति र महत्त्वलाई नागरिकमाझ थप उजागर गर्न आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले व्यक्तिभन्दा सामाजिक भूमिका र राष्ट्रिय हितलाई आत्मसात गरी अघि बढ्न सक्नुपर्ने पनि बताए। इतिहास र परम्परासँग अभिन्न रूपमा जोडिएको नेपाल सम्बन्धको प्रयोगमा गर्दै आगामी दिनमा यसको प्रयोगलाई थप व्याप्त गर्दै यसको सांस्कृतिक महत्त्वलाई जागरण गर्न हामी सबै मिलेर काम गर्न आवश्यक छ। प्रधानमन्त्री देउवाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको चुनावलाई सरकारले निष्पक्ष, स्वतन्त्रतापूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न सबै प्रबन्ध मिलाइसकेको बताएका छन्। त्यस अवसरमा प्रधानमन्त्री देउवाले राष्ट्रिय विभूति शङ्खधर साख्वाको शालिगमा माल्यार्पण गरेका थिए। आगामी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा उम्मेद्वारले गर्ने खर्चको सूक्ष्म अनुगमन गरी निर्वाचन आयोगमा विवरण उपलब्ध गराउन निर्वाचन आयोगले नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई निर्देशन दिएको छ। आयोगले प्रहरी र विभागलाई निर्वाचन आचार संहिताको पालना भए नभएको बारे पनि अनुगमन गर्न निर्देशन दिएको छ। उक्त कार्यका लागि आफ्नो स्थानीय संरचनालाई परिचालन गर्न आयोगले आग्रह गरेको छ। त्यस्तै आयोगले निर्वाचनमा प्रतिकूल प्रभाव वा अवरोध गर्ने गरी विचार राख्न प्रचार प्रसार गर्न पनि रोक लगाएको छ। निर्वाचन आयोगले प्रतिकूल प्रभाव पार्ने गरी विद्युतीय सामग्री उत्पादन नगर्न तथा सामाजिक सञ्जालमा प्रकाशन नगर्न वा अरूले प्रकाशन गरेका सामग्रीहरू सेयर नगर्न निर्देश गरेको छ। नेपाल सम्वत 1143 को अवसरमा वीरगञ्जमा बाजा र झाँकी सहितको प्रभात फेरी निकालिएको छ। वीरगञ्जको अल्खिया मठ स्थित बाल उद्यान पार्क परिसरबाट नेवा दय दबु पर्साको अगुवाईमा निकालिएको प्रभात फेरी आदर्श नगर, माई स्थान, घण्टाघर, मिना बजार, 6 नम्बर गेट, गणेशमान चोक हुँदै बिर्ता स्थित नेपाल सम्वतको सुरुवात गर्ने राष्ट्रिय विभूति शङ्खधर साख्वाको शालिग निर पुगेर सकिएको थियो।
विभिन्न जाति र समुदायका अगुवाहरूको पनि सहभागिता रहेको प्रभात फेरीमा नेवार समुदायका बालबालिका, युवा युवती, महिला, पुरुषहरू आफ्नो जाति र समुदायको पहिचान झल्कने वेशभूषा र पोसाक लगाएर सहभागी भएका थिए। नेवा दबु पर्साका अध्यक्ष प्राण राजपतिको अध्यक्षतामा निकालिएको प्रभात फेरीकै क्रममा वीरगञ्जका विभिन्न चोकमा रहेका शहीदहरूका शालिगमा माल्यार्पण समेत गरिएको थियो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि राजनैतिक दलले पेश गरेको बन्द सूचीको अन्तिम नामावली निर्वाचन आयोगले प्रकाशन गरेको छ। राजनैतिक दलले पेश गरेको बन्द सूचीको जाँचबुझ गरी समानुपातिक निर्वाचन प्रणालीतर्फ स्वीकृत निर्वाचन कार्यक्रम बमोजिम नै आयोगले अन्तिम नामावली सार्वजनिक गरेको हो। प्रतिनिधि सभातर्फका 110 सिटका लागि 47 दलले बन्द सूची पेश गरेका थिए। त्यस्तै प्रदेशसभाका 220 सिटको लागि पनि राजनैतिक दलहरूले बन्द सूची त्यस्तै प्रदेशसभाका 220 सिटका लागि पनि राजनैतिक दलले बन्द सूची पेश गरेका थिए। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सरकार र राजनीतिक दलहरूले आफूभन्दा माथि जनतालाई राखेर निर्णय लिन आवश्यक रहेको बताएकी छन्। बुधबार भक्तपुरमा आयोजित नेपाल सम्वत 1143 को अवसरमा शुभकामना आदान प्रदान एवं राष्ट्रिय विभूति शङ्खधर साखुवाको शालिगमा माल्यार्पण समारोहमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले नेपाल सम्वतको छुट्टै मौलिक महत्त्व र पहिचान रहेको भन्दै नेपाल सम्वतलाई व्यवहारमा लागू गर्न आवश्यक भएको बताइन्। सरकारी कार्यालयहरूमा चलाउने डकुमेन्टहरूमा नेपाल सम्वत प्रयोग गर्न नसकेसम्म राष्ट्रिय सम्वत, राष्ट्रिय विभूतिको मान्यता दिएको अर्थ नरहने जिकिर उनको छ। हामीले चलाउने हामीले जति पनि अफिसियल डकुमेन्टहरू छन् ती डकुमेन्टहरूमा नेपाल सम्वत जबसम्म हामीले प्रयोग गर्न सक्दैनौँ तबसम्म यसलाई राष्ट्रिय सम्वत, राष्ट्रिय विभूतिको मान्यता दिएको त्यति अर्थ नहुन सक्छ। अहिलेको राजनीतिक दल र नेताहरूले राष्ट्रिय विभूति शङ्खधर साखुवाबाट धेरै कुरा सिक्न आवश्यक रहेकोमा जोड दिँदै उपप्रमुख डङ्गोलले संसारमा नै नभएको देशको नामबाट एउटै मात्र सम्वत भनेको नेपाल सम्वत रहेकोले यसको संरक्षण गर्नुपर्ने बताइन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले राष्ट्रिय विभूति शङ्खधर साखुवाको नाममा हरेक वर्ष 3 जनालाई पुरस्कृत गर्ने बताएका छन्। शङ्खधर साखुवाको योगदानलाई चिर बनाउनेहरूलाई कदर स्वरूप हरेक वर्ष 3 जना व्यक्तित्वहरूलाई 1 लाख रुपैयाँका दरले पुरस्कृत गर्ने तयारी गरिरहेको मन्त्री श्रेष्ठले बताएका हुन्। यो मन्त्री परिषदमा पनि छलफल भइसकेको छ। सामान्य प्रधानमन्त्रीज्यूले पनि हुन्छ भनेर भनिसक्नु भएको छ र प्रक्रियामा केही चाहिँ अलिकति हामीले अलिक थप कामहरू गर्नु पर्ने भएको हुनाले अर्थ मन्त्रालयबाट सहमति पनि आइसकेको छ र यसलाई अब केही समयभित्र नै सरकारको तर्फबाट शङ्खधर साखुवाको नाममा 3 जना व्यक्तिहरू जसले यो क्षेत्रमा योगदान पुर्याउनु भएको छ रु 1 लाखको हिसाबले 3 जना व्यक्तिलाई सरकारको तर्फबाट हरेक वर्ष पुरस्कृत गर्ने काम चाहिँ हुनेछ। मन्त्री श्रेष्ठले उपत्यकाको पर्यटन विकास, संस्कृति र सम्पदाको विकास गरेर नै सम्भव रहेको जिकिर गरे। नेकपा माओवादी केन्द्रकी नेता ओन्सरी घरतीले आफ्नो एकमात्र एजेन्डा देशको विकास र समृद्धि भएको बताएकी छन्। बुधबार सालखा महादेवस्थानमा आयोजित साखु जेसिजको 21औं शङ्करापुर स्मारिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशको विकास र समृद्धि बाहेक अरू कुनै एजेन्डा आफूहरूसँग नभएको बताएकी हुन्। उनले अझै पनि आफूहरूले चाहे जस्तो देश बनाउन नसकिएको उल्लेख गर्दै देशलाई क्रमशः समृद्ध बनाउँदै लानुपर्नेमा जोड दिइन्। विगतमा गरिएका सम्पूर्ण कामहरूको पनि जिम्मेवारी लिने बताउँदै उनले कसैको पनि हक नछिनिने गरेर कानुन निर्माणमा जोड दिने पनि बताइन्। यहाँ चाहिँ व्यवसायहरूको हक छिनियो भन्ने कुरा पनि यहाँ गुनासोहरू आयो। म यो पनि सुनेको छु र नोट गरेको छु र यहाँ चाहिँ विगतको जस्तो नहोस् भन्ने पनि तपाईँहरूको त्यहाँ आवाज आयो, यो पनि सुनेको छु। मैले कसैको पनि हक नछिन्ने गरेर या नछिनिने गरेर या सबैको हक अधिकारहरू ग्यारेन्टी हुने गरेर आफूले कानुन लेख्ने कुरामा चाहिँ सधैँ म चाहिँ अग्रपङ्क्तिमा रहनेछु। नेता घरतीले सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएकी छन्।
गएको असोज 19 गतेदेखि 24 गतेसम्मको अविरल वर्षापछि आएको पहिरोले मूलमा क्षति भएपछि कर्णाली प्रदेशमा नागरिकलाई खानेपानीको समस्या भएको छ। बाढी र वर्षाका कारण माथिल्लो कर्णालीका विशेष गरी कालीकोट, जुम्ला, मुगु र हुम्ला गएको पहिरोले खानेपानीका मूलमा क्षति भएको छ भने कतै मुहान नै बाढीले बगाएर लगेको छ। पहिरोले मूल नै बन्द भएपछि त्यहाँका नागरिक खोलाको फोहोर पानी खान बाध्य भएका छन्। यसले आउँ पर्ने झाडा पखाला लगायतका विभिन्न रोग लाग्ने समस्याको खतरा पनि बढ्दै गएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले चालु आर्थिक वर्षको हालसम्म झण्डै रु 12 लाख राजस्व सङ्कलन गरेको छ। 3 महिनाको अवधिमा 1700 सवारी साधनलाई कारवाही गरी 11,89,000 राजस्व सङ्कलन गरेको हो। सो अवधिमा सबैभन्दा बढी मोटरसाइकल र सबैभन्दा कम टिप्पर कारवाहीमा परेका छन्। 523 मोटरसाइकल र 42 टिप्पर कारवाहीमा परेको जिल्ला ट्राफिक कार्यालय बागलुङले जनाएको छ। ट्र्याक्टर 323, जीप 310 र 283 वटा बस कारवाहीमा परेका छन्। मोटरसाइकलबाट 3,62,000, ट्र्याक्टरबाट 2,30,500, जीपबाट 2,13,500, बसबाट 1,87,000 र ट्रिप्परबाट 1,74,500 रुपियाँ सङ्कलन भएको ट्राफिक कार्यालय बागलुङले जनाएको छ। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत अवैध रूपमा सञ्चालित पेट्रोल पम्पको हटाउने तयारी गरेको छ। तिहार सकिए लगतै मापदण्ड विपरीतका पेट्रोल पम्प हटाउने महानगरले जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टी एक्लैले बहुमत ल्याउने जिकिर गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार समेत रहेका पौडेलले 5 वर्षका लागि जनादेश प्राप्त शक्तिका रूपमा सरकारको नेतृत्व गर्ने शक्तिका रूपमा एमाले उदाउने जिकिर गरे। साथै उनले अब छिट्टै पार्टी केन्द्रले चुनावी घोषणा पत्र सार्वजनिक गर्ने घोषणा समेत गरेका छन्। संविधानको रक्षा र त्यसको प्रभावकारी कार्यान्वयनमा केन्द्रित हुने तर त्यसको शासकीय स्वरूपलाई तत्काल संशोधन गर्नुपर्ने पक्षमा आफ्नो पार्टी नरहेको समेत उनको भनाइ छ। भौतिक पूर्वाधार र मानवीय संशोधनको विकास गरेर मुलुकको समग्र आम्दानीलाई अगाडि बढाउने प्रश्नमा आफूहरू केन्द्रित रहेको पनि पौडेलले बताए। नेता पौडेलले संविधानले सुनिश्चित गरेका मौलिक हकहरूको निर्वाध रूपमा नागरिकहरूले उपभोग गर्न पाउने परिस्थितिको निर्माणमा पनि आफ्नो पार्टी लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सरकारले विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रलाई सांस्कृतिक केन्द्रका रूपमा विकास गर्ने भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्र र स्वयम्भूनाथ चैत्य, जीवित देवी कुमारीलाई राख्ने घर, लाखे घर, पवित्र भूमि सीता पाइला, तलेजु मन्दिर जस्ता सम्पदा र इन्द्रजात्रा लगायत विभिन्न जात्रा पर्वको प्रचलन रहेको क्षेत्रलाई सांस्कृतिक केन्द्रका रूपमा विकास गर्ने सोच अगाडि सारिएको छ। त्यसको प्रत्यक्ष लाभ स्थानीय बासिन्दाले पाउने व्यवस्था गर्न लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जानकारी दिए। सम्पदा क्षेत्रका जनताले पर्यटनबाट प्रत्यक्ष लाभ लिने वातावरण बनाइने उनको भनाइ छ। जुम्लाका स्थानीयले उत्पादन गरेको सयपत्री, गोदावरी लगायतका फूल स्थानीय खलङ्गा बजारमा खपत हुँदै आएको छ। यस वर्षको तिहारमा जुम्लामा स्थानीय उत्पादनले बजार पाएको छ। यसअघिका वर्षमा स्थानीय ताजा फूलभन्दा कृत्रिम फूलले बजार पाउने गरेको भए पनि व्यावसायिक रूपमै फूल उत्पादन हुन थालेपछि कृत्रिम फूलको व्यापार भने घटेको छ। पछिल्लो समय व्यावसायिक रूपमा फूल खेती गर्ने कृषकहरू जुम्लामा बढेका छन्। कृषकहरूले यो वर्ष व्यावसायिक रूपमै फूल खेती गरी आम्दानी गरेका छन्। जनकपुर धाम उपमहानगरपालिकाको मुख्य सडक, चोक र गल्लीमा फालिएको फोहोर बिहानै उठाइएको छ। दीपावलीको लागि प्रयोग गरिने केराको बोट, पात, फलफुलका बोक्रा लगायतका विविध फोहोरहरूले कुरूप देखिएका सडक र बजारका फोहोर उठाएसँगै उपमहानगरपालिका भित्रका सडक, गल्ली र चोकहरू सफा देखिएका छन्। आउँदै गरेको छठ पर्वलाई ध्यानमा राखी गए रातिदेखि फोहोर व्यवस्थापन गरेको उपमहानगर प्रमुख मनोज शाहले जानकारी दिए। हरेक वर्ष दीपावली तथा छठको समयमा जनकपुरको फोहोर व्यवस्थापन चुनौती बन्ने गरेकाले यो पटक पूर्व तयारी गरी फोहोर व्यवस्थापनलाई ध्यानमा राखेको उपमहानगर प्रमुखको भनाइ छ।
फर्मालिन राखेर काठमाडौँ लैजाँदै गरेको गुणस्तरहीन 20 क्विन्टल अवैध माछा नवलपुर प्रहरीले नियन्त्रणमा लिएर नष्ट गरेको छ। लु 2 6903 नम्बरको ट्रकमा राखेर फर्मालिनयुक्त माछा काठमाडौँ लैजाँदै गर्दा कावासोतीमा चेक जाँच गर्ने क्रममा प्रहरीले ट्रकलाई नियन्त्रणमा लिएको थियो। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाको पशु क्वारेन्टाइनबाट कागजात समेत नक्कली बनाइएको र माछामा फर्मालिन प्रयोग गरेर भारतबाट ल्याइएको पाएपछि जिल्ला प्रहरी कार्यालय नवलपुरको हाताभित्र उक्त माछा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका कार्यालय प्रमुख एवं प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले जानकारी दिए। नष्ट गरिएको माछाको बजार मूल्य करिब 6 लाख रुपैयाँ बराबरको रहेको छ। बझाङको बित्थडचेर गाउँपालिका देउलेखमा मंगलबार राति 1 बजेतिर विद्युत सर्ट भएर आगलागी हुँदा न्यू डिएन होटल एन्ड लज र वेलकम टेलर्समा पूर्ण रूपमा क्षति पुगेको छ। दत्ती महरले सञ्चालन गरिरहेको न्यू डिएन होटल एन्ड लज र सुनिल नेपालीको वेलकम सिलाइ सेन्टरमा भएको क्षतिबारे अहिले प्रहरीले मुचुल्का तयार गरिरहेको बित्थडचेर गाउँपालिका अध्यक्ष अमर महरले जानकारी दिए। वेलकम टेलर्सका सञ्चालक सुनिल नेपालीले पसलमा राखेको 4 लाख नगदसहित सिलाइ मेसिन लुगा कपडा जलेर नष्ट भएको बताएका छन्। घटनामा क्षतिको पूर्ण विवरणबारे अनुसन्धान भइरहेको महरले बताए। नेपाल सम्बत 1143 आज देशभर विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। यस सम्बतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शङ्खधर साखवाले विक्रम सम्बत 937 मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराएका थिए। विक्रम सम्बत 2007 मा प्रजातन्त्रको स्थापना भएपछि नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको छ। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायत नेवार समुदायको बाहुल्य रहेका स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। काठमाडौँका विभिन्न स्थानमा नेपाल सम्बतको अवसरमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकप्रति प्रतिबद्ध भई काम गर्न सके देशको आर्थिक असमानता विपन्नतालाई हटाउन सकिने बताएका छन्। बुधबार भक्तपुरमा आयोजित नेपाल सम्बत 1143 को अवसरमा शुभकामना आदान प्रदान एवं राष्ट्रिय विभूति शङ्खधर साखवाको शालिगमा माल्यार्पण समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा अझै पनि गरिबीको रेखामुनि रहेका आर्थिक विपन्नता भएका नागरिकहरूको ठूलो संख्या रहेको बताए। प्रधानमन्त्री देउवाले नेपाल सम्बत धर्म, संस्कृति, इतिहास, परम्परासँग अभिन्न रूपमा जोडिएकाले यसको जगेर्ना गर्न आवश्यक रहेको बताए। उनले नेपाल सम्बतको प्रयोगलाई आगामी दिनमा बढाउँदै जानुपर्ने र नेपाल सम्बतको संस्कृति र महत्त्वलाई नागरिकमाझ थप उजागर गर्न आवश्यक रहेको बताए। प्रधानमन्त्री देउवाले व्यक्तिभन्दा सामाजिक भूमिका र राष्ट्रिय हितलाई आत्मसात गरी अघि बढ्न सक्नुपर्ने बताएका छन्।